आज बिहान टिस्टा बजारमा वाहन दुर्घटना भएको छ। टिस्टाबाट सिलगढीतर्फ गइरहेको इकोमेट वाहन टिस्टा थाना छेउ ब्रेक फेल भएर सोझै बाटो किनारको दोकानमा पसेको छ। दुर्घटनामा परेर चारजना व्यक्ति घाइते बनेका छन् भने जसलाई उपचारको निम्ति कालिम्पोङ अस्पताल ल्याइपुर्याएको जानकारी प्राप्त भएको छ। यस दुर्घटनाको चपेटमा परेर घाइते भएका टिस्टा निवासी वीरेन्द्र प्रसादले हाम्रो गोर्खाल्यान्ड संवाददाता राजु भण्डारीसित बात गर्दै उक्त घटना विषय विस्तृत जानकारी गराएका छन्। सुन्नुहोस् तिनले के भने। यो घटना कसरी के भयो? घटना अब त्यहाँ म उभिरहेको थिएँ, त्यो छेउमा माथिबाट गाडी एउटा आयो, सल्लल्ल गाडी आयो, छोराहरू पनि त्यहाँ घाम तापिरहेको थियो बाहिर सब्जी दोकान छेउमा। त्यसको बादमा त्यो अब एकैचोटि हिर्काएर हामी त नर्भस भइगयो, म त डढिहालेँ। एक दुई भाइ थियो, त्यो साथीहरू तिनीहरू घाम ताप्दिथ्यो, त्यो घाम सबै एकजना नानी उछिटेर उसलाई पक्रेर लड्दाखेरि म नानी ढ्याङ्गै लडिहालेँ, त्यहाँनिर खुट्टामा लाग्यो मेरो। अन्त त्यो गाडीको ड्राइभर, गाडीको ड्राइभरहरूलाई मैले कसैलाई पनि देखिनँ, त्यहाँ म त नर्भस भएर लडेँ। गाडी गएर त अर्को दोकानले हेर्का, एकजना दिदीलाई पनि हिर्का। तपाईँको शुभ नाम? मेरो नाम वीरेन्द्र प्रसाद, टिस्टाकै निवासी हुनुहुन्छ है।